जय मसीह। म प्रकाश परियार, क्यारिस बाइबल चर्चका पास्टर, यहाँहरूलाई कार्यक्रममा स्वागत भन्न चाहन्छु। हामी रोमीको पुस्तकबाट निरन्तर अध्ययन गर्दै अगाडि बढिरहेका छौँ। गत हप्ता हामीले रोमीको पुस्तक 3 अध्यायको 1 देखि 20 पदसम्म अध्ययन गरेका थियौँ र आज हामी रोमीको पुस्तक 3 अध्यायको 21 पददेखि 31 पदसम्म अध्ययन गर्नेछौँ। ताउनुहोस् हामी सुरु गरौँ आजको अध्ययनलाई। रोमीको पुस्तकको पहिलो खण्ड पावलले 1 अध्यायको 1 देखि 17 पदमा यस पत्रको विषयवस्तुलाई परिचय गर्दछन्, अर्थात् सुसमाचारको बारेमा उनले बताउँदछन्। सुसमाचार नयाँ समाचार होइन, तर यो पुरानो नियमदेखि नै अगमवक्ताहरूले अगमवाणी गर्दै आएका त्यही नै सुसमाचार हो र पुरानो नियमले प्रतिज्ञा गरेको सुसमाचार नै हो भनेर उनले परिचय गराउँदछन् भने 1 अध्यायको 18 पददेखि 3 अध्यायको 20 पदसम्म पावलले संसारलाई सुसमाचारको आवश्यकता किन पर्दछ त, अर्थात् परमेश्वरको धार्मिकताको आवश्यकता मानव जातिलाई किन पर्यो भनेर उनले बताउँदछन् कि मानव जाति कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन, सबैले पाप गरेका छन्, सबै पापी छन् भनेर उनले बताउँछन् भने अब ती पापीलाई परमेश्वरको धार्मिकताद्वारा मात्रै मुक्ति प्रदान गर्न सक्दछ भनेर उनले अब 3 अध्यायको 21 पददेखि उता बताउँछन्। पहिले मानव जातिको दुःखदायी समाचार, मानव जातिको अवस्था बताइसकेपछि अब त्यसको समाधानको बारेमा परमेश्वरले के गर्नुभयो त भन्ने विषयमा उनले बताउँछन्। पावलले सुसमाचारको विश्वव्यापी आवश्यकतालाई प्रस्तुत गर्दै उनको सुसमाचारको व्याख्यालाई सुरु गर्दछन्। रोमी 1 अध्यायको 1 देखि 17 पदसम्म पावलले सुसमाचारको परिचय गर्दछन् भने 1 अध्यायको 18 देखि 3 अध्यायको 20 पदसम्म त्यो सुसमाचारको आवश्यकता संसारलाई किन पर्यो त भनेर बताइसके पछाडि 3 अध्यायको 21 देखि 31 पदसम्म पावलले त्यही सुसमाचारको व्याख्यालाई अघि सार्छन्, अर्थात् सुसमाचार परमेश्वरले प्रकट गर्नुभएको उहाँको धार्मिकता हो जो मानव जातिको मुक्तिको लागि अति आवश्यक छ। किनकि मानिसले आफ्नो लागि आफैले धार्मिकता कमाउन सक्दैन र उसले केही पनि गर्न सक्दैन। त्यसले गर्दा परमेश्वरले आफ्नो धार्मिकता मानव जातिको लागि प्रकट गर्नुभएको कुरालाई सुसमाचारको व्याख्यालाई उनले अघि सार्दछन्। 3 अध्यायको 21 देखि 31 पदसम्म परमेश्वरको धार्मिकताको प्रकाश अर्थात् सुसमाचारको आधारको बारेमा पावलले बताउँछन् र परमेश्वरको यो धार्मिकता जुन प्रकट गर्नुभएको छ त्यो धार्मिकतालाई, येशू ख्रीष्टमा प्रकट गर्नुभएको त्यस धार्मिकतालाई कसरी हामीले ग्रहण गर्न सक्छौँ त, स्वीकार गर्न सक्छौँ त। त्यो विश्वासद्वारा मात्रै हो, हाम्रो कामद्वारा होइन, न त कुनै पनि हाम्रो लगानी अथवा न त हाम्रो कुनै पनि प्रयासद्वारा भनेर पावलले बताउँदछन्। अब हामी पावलले रोमीहरूलाई लेखेका यस पत्रको मुटु अर्थात् मुख्य विषयवस्तुमा आइपुगेका छौँ। किनभने सुसमाचार अनुसार अधार्मिक पापीहरू एक पवित्र परमेश्वरद्वारा कसरी दोषमुक्त तुल्याइन सक्छन् र धार्मिक तुल्याइन सक्छन् भन्ने प्रश्नको उत्तर पावलले यहाँ 3 अध्यायको 21 देखि 31 पदमा दिन्छन्। परमेश्वरले उहाँको धार्मिकता किन प्रकट गर्नु पर्यो? किनभने धर्मी कोही छैन, एकजना पनि छैन भनेर पावल 3:10 मा भनिसकेका छन्। यहुदी गैर यहुदी अर्थात् अन्य जातिहरू सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर पावलले 3:23 मा बताउँदछन्। 3 अध्यायको 21 पदमा परमेश्वरको धार्मिकताको प्रकाशको बारेमा पावलले बताउँदछन् र भन्छन् 21 पदमा, तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन् भनेर पावलले बताउँछन्। परमेश्वरको धार्मिकताको प्रकाश व्यवस्था र अगमवक्ताहरूले अगमवाणी गरेका कुरा भन्दा फरक र नयाँ प्रकाश होइन, तर व्यवस्था र अगमवक्ताहरूले दिएकै गवाहीको पूर्णता हो। यहाँको सन्दर्भ अनुसार परमेश्वरबाट आउने धार्मिकता भन्नाले यो उहाँको धार्मिकता वा उहाँको गुण होइन, तर उहाँको कार्य हो जसद्वारा उहाँले एक पापी मानिसलाई धार्मिक भनेर घोषणा गर्नुहुन्छ। यो
परमेश्वरबाट आउने धार्मिकता हो। तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ भनेर पावलले यहाँ 21 पदमा बताउँदछन्। यसको अर्थ के हो भने परमेश्वरले अधार्मिक पापी मानिसहरूलाई व्यवस्था पालन गर्न माग नगरिकनै कसरी धार्मिकता साथ बचाउन सक्नुहुन्छ भन्ने परमेश्वरको योजना प्रकट भएको छ भन्ने कुरा हो। किनभने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पापीलाई देखेर भइगयो नि त भन्न सक्नुहुन्न वा पापलाई व्यवस्था गर्न सक्नुहुन्न। पापलाई देखेर पनि आँखा चिम्लन सक्नुहुन्न। परमेश्वरले पापलाई दण्ड दिनै पर्छ। पापको दण्ड मृत्यु हो। तर पनि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ र उसलाई बचाउने चाहना गर्नुहुन्छ। अब यहाँ हामी अलिकति दुविधा भए चाहिँ देख्छौँ। परमेश्वरको धार्मिकताले पापी मानिसलाई मारिनुपर्छ भन्ने माग गर्दछ, तर उहाँको प्रेमले चाहिँ पापी मानिसलाई अनन्तको खुसी दिने इच्छा गर्दछ। सुसमाचारले प्रकट गर्दछ कि कसरी परमेश्वरले उहाँको धार्मिकतासँग सम्झौता नगरिकनै पापी मानिसलाई बचाउन सक्नुहुन्छ भनेर। एक आमाले आफ्नो बच्चा फोहोर वा दिशामा लटपटेको भेट्टाइन् भने बच्चालाई फोहोरी भयो भनेर त्यागिदिन्नन्। बच्चाको फोहोरलाई घृणा गर्छिन्, तर बच्चालाई माया गरेको कारणले बच्चालाई फोहोरबाट कसरी अलग गर्ने र सफा गर्ने भन्ने चिन्ता गर्दछिन्। त्यसै गरी परमेश्वरले पनि आफ्नो सृष्टिलाई प्रेम गरेको कारणले गर्दा पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई बचाउने इच्छा गर्नुहुन्छ। पापी मानिसलाई बचाउनको निम्ति परमेश्वरको यो धार्मिक योजनाको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। पापी मानिसलाई बचाउने परमेश्वरको यो योजना पुरानो नियमको बलिदानको प्रणाली र परछायाद्वारा पहिले नै भविष्यवाणी गरेको थियो, किनकि बलिदानले पश्चातापको लागि रगत बगाउन आवश्यक छ भनेर माग गर्यो र यसको बारेमा अगमवाणीहरूले पनि प्रत्यक्ष रूपमा बताए। बलिदान एक व्यक्तिले आफ्नो पापको दोष ढाक्न वा हरण गर्नको निम्ति एक निर्दोष जनावरको टाउकोमाथि हात राखेर जनावरको बलि गर्दथे। यस कुराले यही संकेत गर्यो कि एक पापीको पापको लागि कोही निर्दोष व्यक्तिको बलिदानको खाँचो पर्छ। जनावरको बलिको प्रथा सबै मानिसका निम्ति प्रायश्चित गर्न एक सिद्ध व्यक्ति नआउन्जेलसम्मको लागि थियो। येशू त्यो सिद्ध व्यक्ति, सिद्ध बलिदान हुनुहुन्छ जसको बारेमा सम्पूर्ण पुरानो नियम केन्द्रित छ। उदाहरणको निम्ति यशायाको पुस्तक 53 अध्याय तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ येशू प्रभुको बलिदानको बारेमा उहाँले कसरी मानिस जातिकोलाई चाहिँ बलिदान हुनको लागि संसारमा आउनुभयो भन्ने कुराको बारेमा प्रष्ट रूपमा बताएको हामी त्यहाँ पाउँदछौँ। हामी 22 पदलाई पढौँ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन भन्दै पावल यहाँ बताउँछन्। यो धार्मिकता मानिसलाई कसरी प्रवाह गरिन्छ त भन्ने विषयमा पावलले यहाँ बताउँछन्। परमेश्वरको धार्मिकता विश्वासद्वारा सबैमाथि, जसले येशू ख्रीष्टमा विश्वास गर्छ त्यसमाथि परमेश्वरले आफ्नो धार्मिकता प्रवाह गर्नुहुन्छ भनेर 22 पदले बताउँदछ। 21 पदले हामीलाई बताइसकेको छ कि सुसमाचारद्वारा परमेश्वरले प्रकट गर्नुभएको यो धार्मिक मुक्ति व्यवस्था पालनको आधारमा प्राप्त गर्न सकिँदैन। अब प्रेरित पावल हामीलाई यस प्रकारको धार्मिक मुक्ति कसरी प्राप्त गर्न सकिन्छ भनेर बताउँदछन्। येशू ख्रीष्टमा विश्वासद्वारा। यहाँ विश्वासको अर्थ पापबाट उद्धार गर्ने एक मात्र मुक्तिदाताको रूपमा येशूमा भरोसा गर्नु र स्वर्गको लागि एउटै मात्र आशाको रूपमा येशूमा भर पर्नु हो। यूहन्ना 14:6 पदमा प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सकिँदैन भनेर बताउनुहुन्छ। यो कुरा बाइबलमा पाइने येशू ख्रीष्टको व्यक्तित्व र उहाँको कामको प्रकाशमा आधारित छ। विश्वास भनेको अन्धकारमा हाम फाल्नु होइन, यसले पक्का प्रमाणको माग गर्दछ र यस प्रकारको विश्वास परमेश्वरको त्रुटि रहित, कुनै पनि गलत नभएको उहाँको वचन बाइबलमा निहित हुन्छ र उहाँको वचनमा प्रकट भएको हुन्छ। विश्वास भनेको तर्क गर्न नमिल्ने वा अव्यावहारिक कुरा होइन।
विश्वास मुक्ति कमाउनको लागि गर्ने प्रयास पनि होइन, तर परमेश्वरले सित्तैमा हामीलाई प्रस्ताव गर्नुभएको मुक्तिको उपहारलाई साधारण रूपमा स्वीकार गर्ने कार्य नै विश्वास हो। परमेश्वरबाट आउने धार्मिकता प्राप्त गर्ने अरू कुनै बाटो छैन। व्यवस्थाप्रति आज्ञाकारी भएर यो धार्मिकता कमाउन सकिँदैन। विश्वासद्वारा कमाउने पनि होइन, तर येशू ख्रीष्टमा विश्वासद्वारा ग्रहण गर्न हामी सक्छौँ। प्रेरितको पुस्तक 4:12 बताउँदछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर बताउँदछ। मुक्ति कसको लागि हो त? मुक्तिको सम्बन्धमा पावल बताउँछन्, किनभने केही भेद छैन, यहुदी लगायत अन्य जातिहरू सबैका लागि, संसारका सबै मानिसका लागि मुक्ति उपलब्ध छ। मुक्तिको अवसर सबैका लागि हो र सबैका लागि पर्याप्त छ, तर प्रभु येशूलाई पक्का विश्वासद्वारा स्वीकार गर्नेका लागि मात्र यो प्रभावकारी छ। प्रभु येशूलाई पक्का विश्वासद्वारा स्वीकार गर्नेले मात्र पापबाट क्षमादान पाउँदछ र मुक्ति प्राप्त गर्न सक्छ। यहुदी हुँदैमा कुनै विशेष अवसर र अन्य जाति हुँदैमा चाहिँ कुनै बेफाइदा भन्ने कुरा होइन। इन्टरनेट संसारका सबैका लागि हो, तर यसको फाइदा उठाउन यसलाई जडान गर्नुपर्छ र यसमा जोइन गर्नुपर्छ। होइन भने यो विश्वमा सबैको लागि भए तापनि यसबाट वञ्चित हुन सक्छ। मुक्ति पनि सारा संसारका सबै मानिसको लागि हो, तर प्रभु येशूलाई विश्वास नगर्नेको लागि यसको कुनै लाभ छैन। विश्वका सबै मानिसलाई मुक्तिको आवश्यकता किन पर्यो र मानिसलाई मुक्ति प्रदान गर्न परमेश्वरले के प्रस्ताव ल्याउनु भयो? यसको लागि मानिसले के कति लगानी गर्नु पर्ला भन्ने प्रश्नको उत्तर हामी 23 र 24 पदमा पाउँछौँ। 23 पदले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। मानिसको विश्वव्यापी आवश्यकता हामी देख्छौँ 23 पदमा। पापबाट मुक्ति र अनन्त जीवन नै मानिसको आवश्यकता हो। र 24 पदले बताउँदछ फेरि परमेश्वरको विश्वव्यापी प्रस्ताव, यस मुक्तिलाई कसरी ग्रहण गर्न सकिन्छ भन्ने कुरा हामी देख्दछौँ। सुसमाचार विश्वका सबै मानिसका लागि हो र सबैको आवश्यकता पनि हो, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर पावलले यहाँ 23 पदमा बताइसकेका छन्। जुन स्तरको जीवनको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो त्यो स्तरसम्म पुगेर कोही पनि जिउन सक्दैन, सिद्ध जीवन कसैले पनि जिउन सक्दैन। हामी सबै नै उहाँको महिमासम्म पुग्नबाट चुकेका छौँ। सबै मानव जातिका पुर्खा अर्थात् सुरुको व्यक्ति जब आदमले पाप गरे सबैले नै उनमा पाप गरे। मानिस जाति सबै आदमबाट आएका हुन्। आदमले उनका सबै सन्तान अर्थात् संसारका सबै मानिस जातिको प्रतिनिधित्व गर्दछन्। तर मानिसहरू स्वभावले मात्र पापी छैनन्, तिनीहरूले व्यक्तिगत रूपमा आफ्नै दैनिक जीवनमा पनि पापको अभ्यास निरन्तर गर्दछन्। तिनीहरू आफै परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर 23 ले बताउँदछ। तर येशू ख्रीष्टमा विश्वास गर्ने सबैलाई 22 पद अनुसार परमेश्वरले उहाँको अनुग्रहको वरदानले सित्तैमा धर्मी ठहराउनुहुन्छ भनेर यहाँ 24 पदले बताउँछ। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भनेर यहाँ पावलले बताउँछन्। यहाँ धर्मी ठहरिने कुरालाई इङ्ग्लिस भाषामा जस्टिफिकेसन भन्ने शब्द प्रयोग गरेको छ। यो शब्द अदालतमा प्रयोग गर्ने कानुनी शब्द हो। धर्मी ठहराउने शब्दले धार्मिक न्यायाधीशको अघि मानिसको पापको दोषको समस्यालाई समाधान गर्ने कुरालाई उल्लेख गर्दछ। जब एक व्यक्तिले येशूले गर्नुभएको काममा विश्वास गर्छ तब परमेश्वरले उसको पापको सम्पूर्ण रेकर्ड समेत मेटाइदिनुहुन्छ। उसले कहिल्यै पनि पापै गरेको थिएन भने चाहिँ उसलाई पापको दोषबाट मुक्त गरिदिनुहुन्छ र धर्मी भनेर घोषणा गरिदिनुहुन्छ। अर्थात् एक व्यक्तिको पापको दोष अरू कसैले आफूमाथि लिएर उसलाई दोषको कलङ्कबाट सधैँको निम्ति मुक्त गर्नु हो। उसले कुनै गल्ती नै गरेको छैन भनेर चाहिँ प्रमाणित गर्नु हो यो शब्दको अर्थ।
यही कार्य येशू प्रभुले हाम्रो लागि गरिदिनु भयो। येशूले हाम्रो सबै पापको दोष आफूमाथि लिएर क्रुसमा चढ्नुभयो र हामीलाई नरकको अनन्त दण्डबाट मुक्त गरिदिनु भयो। हामीलाई उहाँको अनुग्रह र कृपाद्वारा हामीलाई धर्मी घोषणा पनि गर्नुभयो, जस्तो कि हामी कहिल्यै पनि पापै नगरे जस्तो गरी उहाँले आफूमाथि त्यो पाप लिएर हामीलाई ती पापका सबै कलङ्कबाट, हाम्रा विगत, वर्तमान र भविष्यका ती सबै पापका कलङ्कलाई हटाइदिनु भयो। तर परमेश्वरको यो मानव जातिप्रतिको महान प्रेमको आशिषलाई ख्रिस्ट येशूमा विश्वासद्वारा मात्र प्राप्त गर्न सकिन्छ, त्यो पनि सित्तैमा। ख्रिस्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भनेर पावलले बताउँदछन्। पावलको सुसमाचार चौतर्फी रूपमा ख्रिस्ट येशूमा केन्द्रित हुन्छ। येशूमा भएको उद्धारबाट मुक्ति सम्भव छ। परमेश्वरले हामीलाई येशू ख्रिस्ट बिना उहाँको धार्मिकता दिन सक्नुहुन्न। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 11 पदले बताउँछ कि परमेश्वरले उहाँको पुत्र येशू ख्रिस्टमा अनन्त जीवन दिनुभएको छ। अनि 12 पदले भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग जीवन पनि छैन भनेर बताउँदछ। अनि सुसमाचारको पुस्तक यूहन्नाको 3 अध्यायको 36 पदले बताउँछ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससँग अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि ठहरिन्छ भनेर बताउँदछन्। पावलले यहाँ 24 पदमा येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भनेर यहाँ उद्धार शब्द प्रयोग गर्दछन्। उद्धार शब्द जसलाई इङ्ग्लिसमा रिडेम्सन भन्ने शब्द प्रयोग गरेको छ, दासत्वको बजारमा प्रयोग गर्ने यो शब्द हो। उद्धार भन्नाले यसले मानिसको दासत्वको समस्यालाई समाधान गर्छ। यहाँ उल्लेख भए अनुसार उद्धार शब्दले मूल्य चुकाएर केही फिर्ता ल्याउने कामलाई उल्लेख गर्दछ। प्राचीन समयमा दासत्वको प्रथा थियो र बजारमा दासहरू पैसामा बेचबिखन गरिन्थे। कसैकोमा बेचिएको दास आफैले आफ्नो दासत्वको मोल तिरेर स्वतन्त्र हुन सक्दैन थियो। उसलाई कसैले दासत्वको मोल तिरेर मात्र स्वतन्त्र गराउन सक्थ्यो। यहाँ प्रयोग गरिएको शब्दको अर्थ पनि त्यस्तै हो। हामी मानव जाति पनि पाप, संसार र शैतानको दासत्व मुनि थियौं, तर परमेश्वरले सम्पूर्ण मूल्य चुकाउनु भयो र हामी सित्तैमा धर्मी ठहरिन सक्यौं। यसको अर्थ येशूले हामीलाई क्रुसको बलिदानद्वारा मूल्य चुकाएर किन्नुभयो, त्यसैले हामी उहाँका हौं। पावलले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 20 पदमा भन्दछन्, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीर र आत्मामा परमेश्वरको महिमा गर, जुन परमेश्वरका हुन् भनेर बताउँदछन्। यदि मानिसले आफ्नो मुक्तिको लागि केही मूल्य चुकाउनु पर्ने भए, कुनै काम वा दुःख गर्नुपर्ने भए मानिसलाई विश्वास गर्न अलिक सजिलो पो हुन्थ्यो होला। तर यो मुक्ति त परमेश्वरको सित्तैको वरदान हो, त्यसैले धेरै मानिसले प्रभु येशूमा पाइने मुक्तिलाई लत्याउँछन्। अनि यहाँ पावलले 25 र 26 पदमा बताउँछन् कि कसरी येशूको मृत्युले परमेश्वरको धार्मिक न्यायलाई सन्तुष्ट पार्छ भनेर। परमेश्वरले ख्रिस्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन भनेर 25 पदले बताउँदछ। यहाँ 25 पदमा प्रभु येशूको रगतको प्रायश्चित भनेर यहाँ प्रायश्चित भन्ने शब्द प्रयोग गरेको छ, जसलाई इङ्ग्लिसमा प्रोपिसिएसन भनिन्छ। बलिदानद्वारा परमेश्वरलाई प्रसन्न पार्ने कार्यलाई यसले उल्लेख गर्दछ। ख्रिस्ट येशूले आफ्नो बलिदानद्वारा परमेश्वरको पापप्रतिको क्रोधलाई शान्त पार्नुभयो। येशूको प्रायश्चितले हाम्रो सृष्टिकर्तालाई अपमान गर्ने समस्यालाई समाधान गर्छ। जब सृष्टिको पहिलो मानिस आदमले पाप गरे, त्यस बेलादेखि सबै मानिस जाति पापको बन्धनमा छन्। त्यही पापको बन्धनबाट छुटकारा दिनको लागि प्रभु येशू मानव रूप लिएर यस संसारमा आउनुभयो। सारा संसारको पापको निम्ति क्रुसमा बलि हुनुभयो र मानिस जातिको पापप्रति परमेश्वरको क्रोधलाई शान्त पार्नुभयो।
यसरी मानिस जातिको लागि मुक्तिको बाटो खोलियो। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 2 पदले बताउँछ, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, सारा संसारका पापको निम्ति पनि भनेर बताउँछ भने हिब्रूको पुस्तक 2 अध्यायको 17 पदले बताउँछ, यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनुभयो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो भनेर बताउँदछ। जसले येशू ख्रिस्टको बलिदानमा विश्वास गर्दछ तिनीहरू धर्मी ठहराइन्छन्, अर्थात् धार्मिक घोषणा गरिन्छन्, त्यो पनि सित्तैमा कुनै रकम बिना नै परमेश्वरका अनुग्रहको वरदानले अर्थात् उहाँको कृपाले धर्मी ठहराइन्छन्। येशू ख्रिस्ट हामीलाई उद्धार उपलब्ध गराउनका लागि मर्नुभयो, जसको अर्थ पापीलाई उसको पापको बन्धनबाट छुटकारा दिन फिरौतीको लागि आवश्यक पर्ने मोल दिन उहाँ मरिदिनुभयो। आफ्नो मृत्युद्वारा तिनीहरूको पापको मोल तिरेर येशूले उहाँमा विश्वास गर्ने जतिलाई तिनीहरूका पापबाट स्वतन्त्र पार्न सक्नुहुन्छ र उहाँको धार्मिकता तिनीहरूमा प्रदान गर्न सक्नुहुन्छ। केवल ख्रिस्टको धार्मिकताको आधारमा मात्र विश्वासीहरू प्रशंसा साथ परमेश्वरको सिंहासनको नजिक जान सक्छन्। परमेश्वरकै विशेष पहलमा तिनीहरू परमेश्वरसँगको ठिक सम्बन्धमा पुनर्स्थापन भएका छन्। हामी 26 पद पढौँ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आफ्नो मृत्युद्वारा ख्रिस्टले परमेश्वरको न्यायलाई सन्तुष्ट पार्नुभयो। उहाँले पापको ज्याला पूर्ण रूपमा तिरिदिनु भयो। ख्रिस्टको मृत्युद्वारा परमेश्वरको धार्मिकता किन आउँछ भन्ने कुरामा पावलले यहाँ दुईवटा कारणहरू अघि सार्दछन्। पहिलो कारण, परमेश्वर आफै धर्मी हुनुहुन्छ र ख्रिस्टको क्रुसको मृत्युभन्दा पहिलेका पापहरूलाई इन्साफ गर्नु भएन। र दोस्रो कारण, क्रुसको लागि परमेश्वरले देखाउन चाहनुभयो कि उहाँ धर्मी हुनुहुन्छ र साथै पापीहरूलाई पनि धर्मी घोषणा गर्न सक्षम हुनुहुन्छ। ख्रिस्टको मृत्युको कारणले गर्दा परमेश्वरले पापीलाई क्षमा दिँदा उहाँको पवित्रतासँग सम्झौता गर्नुहुन्न। 27 पदलाई हामी पढौँ। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन। यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ भनेर पावलले बताउँछन्। येशू ख्रिस्टको सुसमाचारद्वारा आउने मुक्ति विश्वासबाट मात्र प्राप्त गर्न सकिन्छ। त्यस मुक्तिमा हामीले घमण्ड गर्ने कुनै कुरा नै छैन भनेर पावलले बताउँदछन् र भन्छन्, तब हाम्रो घमण्ड कहाँ गयो? मानिसको मुक्तिको सम्बन्धमा कसैले पनि घमण्ड गर्ने ठाउँै छैन। मानिस सबै नै पापी छन् र एक पापी मानिसले आफ्नो मुक्तिको लागि केही पनि गर्न सक्दैन। मानिसका कुनै पनि प्रयास र काममा कुनै पनि घमण्ड गर्ने ठाउँै छैन। आफ्नो लागि आफै ईश्वर स्थापना गर्नेहरू, ईश्वरै छैन भन्नेहरू, आफ्नो नैतिकतामा घमण्ड गर्नेहरू र हामी यहुदी हौँ, हामीसँग व्यवस्था छ, हामीसँग खतनाको विधि छ भनेर घमण्ड गर्नेहरूलाई पनि कुनै ठाउँ छैन। यहुदी र गैर यहुदी अन्य जाति कसैलाई पनि कुनै बहाना नै छैन। यहुदी जसले व्यवस्था र व्यवस्थाको पालनामा घमण्ड गर्दथे तिनीहरू पावलको यस कुराबाट चुप भएका छन्। वास्तवमा व्यवस्थाले तिनीहरूलाई दोष मात्र लगाइरह्यो, किनकि व्यवस्थाले सिद्धताको माग गर्छ। मानिसले सिद्धताको जीवन जिउन सक्दैन र व्यवस्था सिद्ध रूपमा पालन गर्न पनि सक्दैन, पूर्ण रूपमा पालन गर्न पनि सक्दैन। त्यसैले व्यवस्थाले मानिसको मुक्तिको निम्ति उसलाई एक सिद्ध उद्धारकर्ताको खाँचो छ भनेर सधैँ नै औँल्याइरह्यो। पुरानो नियमको बलिदानको विधिले यसलाई प्रष्ट पार्दछ। मानिसले आफूले थाहा पाएर मात्र नभई थाहा नपाइकन पनि कयौं पाप गरेका हुन्छन्, तर परमेश्वरले मात्र तिनीहरूलाई बचाउन सक्नुहुन्छ। त्यसैले तिनीहरूले घमण्ड गर्ने हो भने परमेश्वरमा मात्र घमण्ड गर्न सक्छन् कि उहाँले मात्र तिनीहरूलाई बचाउन सक्नुहुन्छ। पावल भन्छन्, कुन सिद्धान्तमा यसो गर्ने त?
यो कर्मको सिद्धान्तमा हुने भनेर सोध्दछन्। मुक्ति कर्मको आधारमा भएदेखि मानिसलाई घमण्ड गर्ने ठाउँ रहने थियो, तर मुक्ति विश्वासको सिद्धान्तबाट मात्र भएकोले गर्दा मानिसले घमण्ड गर्ने कुनै ठाउँ नै छैन। परमेश्वरबाट धर्मी ठहरिएको र मुक्ति पाएको व्यक्तिले भन्छ, मैले सबै पापको काम गरेँ, येशूले ती सबैबाट मलाई बचाउने काम गर्नुभयो। साँचो विश्वासीले मुक्तिका लागि आफ्ना कामहरू वा आफ्ना प्रयासहरूलाई हेर्दैन, तर येशू ख्रीष्टलाई मात्र मुक्तिदाताको रूपमा हेर्दछ। 28 देखि 30 पदले बताउँदछ कि धार्मिकता अर्थात् पापको दोषबाट उन्मुक्तिको घोषणा परमेश्वरको अदालतमा मात्र प्राप्त हुन्छ, व्यवस्थाका काम बिना नै। 28 पदलाई हामी पढौँ। यसकारण व्यवस्थाका कर्महरूको पालना बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। रोमीको पुस्तकमा व्यवस्था भन्ने शब्द 72 पटक प्रयोग गरिएको छ। येशू ख्रीष्ट भन्ने शब्द 65 पटक र पाप शब्द 48 पटक, प्रभु भन्ने शब्द 43 र विश्वास शब्द 40 पटक प्रयोग गरिएको छ। परमेश्वर सिद्ध हुनुहुन्छ। एक पापी मानिसले अनन्त जीवनको लागि सिद्धताको जीवन जिउनुपर्छ भन्ने कुरा व्यवस्थाले प्रकट गर्यो, तर यसो गर्न मानिस असक्षम छ भन्ने कुरा पनि व्यवस्थाले नै प्रमाणित गरिदियो। त्यसैले व्यवस्थाले माग गरेको कुराको पालना बिना नै परमेश्वरले मानिसलाई धर्मी ठहराउने बाटो तय गरिदिनु भयो येशू ख्रीष्टमा। 3 अध्यायको 20 पदले भन्छ, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। यसकारण मुक्ति विश्वासद्वारा मात्र सम्भव छ। 4 अध्यायको 23 देखि 25 पदले बताउँदछ, हामीले जे जति नै गरे पनि हामी मुक्ति कमाउन सक्दैनौँ। परमेश्वरले मात्र हामीलाई बचाउन सक्नुहुन्छ र उहाँले पापी मानिसलाई प्रदान गर्ने मुक्ति सित्तैको उपहार हो, किनकि उहाँ जान्नुहुन्छ कि मुक्ति कसैले कमाउन वा किन्न सक्दैन, यो त अमूल्य छ। कुनै पनि मानिस परमेश्वरको अघि खडा भएर तिनीहरूका असल कामको घमण्ड गर्न सक्दैनन्। परमेश्वर मात्रै धर्मी हुनुहुन्छ र यसै कारणले गर्दा उहाँको प्रशंसा गरिनु पर्दछ। तर याकुबको पुस्तकले भन्छ कि काम बिनाको विश्वास मरे तुल्य हो भनेर। याकुब 2 अध्यायको 14 देखि 26 पदमा साँचो विश्वास काममा परिणत हुन्छ। भित्री हृदयले गरेको विश्वास बाहिर प्रकट हुन्छ। याकुबको पुस्तकको उद्देश्य मुक्ति पाएको मानिसको चरित्र स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरालाई बयान गर्नु हो। हामी 29 पद पढौँ। के परमेश्वर केवल यहुदीहरूकै मात्र परमेश्वर हुनुहुन्छ र के उहाँ अन्य जातिहरूका परमेश्वर हुनुहुन्न? उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ भनेर पावल भन्दछन्। सुसमाचारले परमेश्वरलाई कसरी प्रस्तुत गर्दछ त? के परमेश्वर केवल यहुदीहरूकै मात्र परमेश्वर हुनुहुन्छ र? होइन, उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ भनेर पावल बताउँदछन्। प्रभु येशू एउटा जातिको लागि मात्र मर्नु भएन, तर पापीहरूले भरिएको सम्पूर्ण संसारकै निम्ति मर्नुभयो। त्यसैले सित्तैको मुक्तिको आह्वान विश्वास गर्ने जति यहुदी वा अन्य जाति सबैका लागि हो। मुक्ति किन सारा विश्वका मानिसका लागि हो भन्ने कारण पावलले 30 पदमा बताउँछन्, किनकि परमेश्वर एउटै हुनुहुन्छ। उहाँले खतनावालाहरूलाई तिनीहरूका विश्वासको आधारमा र खतना नभएकालाई तिनीहरूको विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भनेर पावलले बताउँदछन्। मानव जाति सबैलाई सृष्टि गर्ने परमेश्वर एउटै हुनुहुन्छ, चाहे कसैले मानोस् या नमानोस्, र त्यसैले सबै मानिसका मुक्तिको लागि बाटो पनि एउटै छ। परमेश्वरले प्रदान गर्नुभएको मुक्ति ग्रहण गर्ने माध्यम पनि सबैका लागि एउटै छ, त्यो हो विश्वासद्वारा, किनकि परमेश्वरले कसैलाई पनि पनपक्ष गर्नुहुन्न। रोमी 2:11ले भन्छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। त्यसै गरी व्यवस्थाको पुस्तक 10 अध्यायको 17 पदले बताउँछ, उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न भनेर बताउँदछ। व्यवस्था र करार परमेश्वरले यहुदीहरूद्वारा दिनुभयो ताकि तिनीहरूको माध्यमद्वारा सारा संसारका मानिसहरूसम्म पुगोस् भनेर। यहुदी जातिमा त्यस्तो केही विशेषता भएकोले गर्दा होइन,
बरु परमेश्वरले तिनीहरूलाई चुन्नु भएपछि तिनीहरू उहाँको उद्धारको काममा सहभागी हुने भएको कारणले गर्दा पृथ्वीमा एक विशेष जाति हुन पुगे। यहुदीको साटो परमेश्वरले अन्य कुनै जातिलाई पनि प्रयोग गर्न सक्नुहुन्थ्यो। परमेश्वरले अब्राहमबाट यहुदी जातिको स्थापना गर्नुभयो र यस कुरामा इजरायलीहरूले निकै गर्व गर्दथे। परमेश्वरले मूसाद्वारा इजरायलीहरूलाई व्यवस्था दिनुभन्दा पनि 100 वर्ष अघि नै अब्राहमसँग प्रतिज्ञाको करार स्थापना गर्नुभयो। तर परमेश्वरले अब्राहमलाई चुन्नुभन्दा अघि उनी पनि एक मूर्तिपूजक, मूर्तिको व्यापार गर्ने अन्य जाति नै थिए, जुन कुरा प्रेरितको पुस्तकले बताउँदछ। पछि गएर इजरायल जब 2 टुक्रा भए, उत्तरी र दक्षिणी राज्यमा, अनि दक्षिणपट्टिकाहरू चाहिँ यहुदा राज्य भनेर गनियो र यहुदामा बसोबास गर्ने जातिलाई पछि गएर यहुदी भनेर भनिन थाल्यो बेबिलोनको निर्वासन पछाडि। परमेश्वरले उहाँको उद्धारको योजनामा सबै मानव जातिलाई समावेश गर्नुभएको थियो। सबै मानव जाति र सारा विश्वलाई नै सृष्टि गर्नुहुने परमेश्वर एउटै हुनुहुन्छ। उहाँ सबैका परमेश्वर हुनुहुन्छ। त्यसैले बाइबलमा भएको सुसमाचार सबैका लागि हो। सबैले येशूमा मुक्ति पाएर स्वर्ग गएको र अनन्त जीवन पाएको उहाँ चाहनुहुन्छ। हामी 31 पदलाई पढौँ। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। पावलले 31 पदमा प्रश्न गर्छन्, त्यसो भए व्यवस्था चाहिँ के हो त भन्ने बारेमा उनले बताउँछन्। यदि व्यवस्थाले मानिसलाई परमेश्वरको अघि धर्मी ठहराउँदैन भने व्यवस्था के राम्रो भयो त? यसको के फाइदा भयो त भन्ने प्रश्न उठ्न सक्छ। यदि मुक्ति विश्वासद्वारा हो र व्यवस्थाका कामबाट होइन भने के व्यवस्थाको कुनै कामै छैन? र के यसलाई व्यवस्था गर्ने, के सुसमाचारले व्यवस्थालाई यसको कुनै कामै छैन भनेर भन्छाउने काम गर्छ र? व्यवस्थाले सिद्ध आज्ञाकारिताको माग गर्छ। व्यवस्था भङ्ग गरेपछि त्यसको दण्ड भोग्नै पर्छ र त्यसको दण्ड मृत्यु हो। यदि व्यवस्था भङ्ग गर्ने व्यक्तिले दण्ड भोग्ने हो भने त्यो व्यक्ति अनन्तसम्म हराउनेछ। पावलले रोमी 4 अध्यायमा प्रस्तुत गर्दछन् कि व्यवस्थाले मानिसका लागि भविष्यमा आउँदै गरेको सुसमाचारको आशाको बाटो देखायो, जुन सुसमाचार व्यवस्थाको काम बिना नै विश्वासद्वारा धार्मिकताको बारेमा हो। सुसमाचारले बताउँछ कि कसरी ख्रिस्ट मानिसले भङ्ग गरेका व्यवस्थाको जरिवाना तिर्न आउनुभयो भनेर। येशूले व्यवस्थालाई व्यवस्था गर्नु भएन। उहाँले व्यवस्थाको थुप्रिएको ऋण पूर्ण रूपमा तिरिदिनु भयो। अब व्यवस्था उल्लङ्घन गर्ने जो कोही पनि येशू कहाँ आउन सक्छ र त्यस तथ्यमा ढुक्क हुन सक्छ कि ख्रिस्टले उसको साटोमा मूल्य चुकाइसक्नु भएको छ र उसमाथि आइपर्ने सम्पूर्ण दण्ड आफूमाथि भोगिसक्नु भएको छ। त्यसैले विश्वासद्वारा आउने मुक्तिको सुसमाचारले व्यवस्थाका सम्पूर्ण मागसहित यसले गरेका सम्पूर्ण भविष्यवाणीहरूलाई समेत पूरा गरेर स्थापना गर्यो। सुसमाचारले व्यवस्थालाई रद्द गरेन, बरु व्यवस्थालाई कायम पो राख्यो। येशू हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, सारा संसारको निम्ति पनि। के तपाईँ परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट येशूमा भएको उद्धारलाई सित्तैमा प्राप्त गरेर धर्मी ठहरिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने येशू ख्रिस्टमा विश्वास गर्नुहोस्। किनभने बाइबलले बताउँछ प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर बताउँछ। अब निर्णय तपाईँको र मेरो आफ्नै। आजको यस अध्ययनलाई म यही नै राख्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि रोमीको पुस्तक 4 अध्यायबाट हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।